देशको क्रान्ति युद्धमा हाम्रो एक पुकारा होस्, भक्ति एउटै धारा होस्, लड्का लड्दै मरे मरौँला, यो एउटा नै नारा होस्। दन्ते कथा जस्तो रानुदेवीको जीवनी। केही मान्छेहरू इतिहास सम्झाउँछन् र केही मानिसहरू स्वयं नै इतिहास हुन्छन्। रानुदेवी अधिकारी एउटा यस्तै नाम हो। उनी स्वयं इतिहास पनि हुन् र इतिहास सम्झाउने पात्र पनि हुन्। इतिहासका त फरक फरक आयामहरू हुन्छन्। रानुदेवी अधिकारी नेपालको इतिहासकी एउटा फरक आयाम हुन्। दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीको जीवनी प्रस्तुत गर्दैछौँ। को हुन् त रानुदेवी अधिकारी? कसरी बित्यो उनको बालापन, युवा अवस्था, प्रौढ अवस्था र वृद्ध अवस्था? विक्रम सम्वत 1993 मङ्सिर 12 गते शुक्रबारको दिन थियो। वीरगञ्जमा एकजना नेपालको इतिहासमा सुनौलो अक्षर लेखिने नामको जन्म भयो, अर्थात् रानुदेवी अधिकारीको जन्म भयो। रानुदेवी अधिकारीका बुबाको नाम ईश्वरी प्रसाद उपाध्याय र आमाको नाम इन्दिरा पौडेल उपाध्याय हो। रानुदेवी अधिकारीको बाल्यकाल बनारसमा बित्यो। उनले बनारसबाट कक्षा 8 पास गरेपछि उनका बुबा आमाले उनलाई 16 वर्षको उमेरमा विक्रम सम्वत 2006 सालमा विराटनगरका तीर्थप्रसाद अधिकारीसँग विवाह गराइदिए। अधिकारी परिवार राजनैतिक क्रान्तिमा होमिएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको कोइराला परिवारसँग रानुदेवी अधिकारीको पारिवारिक सम्बन्ध गाँसियो। नेपालमा राणा शासनको जर्जरताको अन्त्य र प्रजातन्त्रको आवश्यकता महसुस गरेर राजनीतिक क्रान्तिमा होमिएका थिए कृष्णप्रसाद कोइराला। उनका 5 भाइ छोराहरूमध्ये 5 जना प्रजातन्त्रका सेनानीका रूपमा परिचित छन्। कृष्णप्रसाद कोइरालाका छोराहरूमा जेठा मातृका प्रसाद कोइराला, माइला विश्वेश्वर प्रसाद कोइराला, साइला केशव प्रसाद कोइराला, काइला तारिणी प्रसाद कोइराला र कान्छा गिरिजा प्रसाद कोइराला हुन्। जसमध्ये केशव प्रसाद कोइरालाकी श्रीमती नेपाली काङ्ग्रेसकी चर्चित नेत्री नोना कोइराला रानुदेवी अधिकारीकी दिदी हुन्। नेपाली काङ्ग्रेसका अहिलेका चर्चित नेता डाक्टर शेखर कोइराला रानुदेवी अधिकारीका दिदीका छोरा हुन्। यसो हुँदा पारिवारिक रूपमै नेपाली काङ्ग्रेसका तत्कालीन नेताहरूसँग रानुदेवीको सम्बन्ध थियो। त्यसमा पनि स्वयं तीर्थप्रसाद अधिकारी उनका श्रीमान नेपाली काङ्ग्रेसका सशक्त योद्धा थिए। नेपालमा जनता जनतामा राजनीतिको जागरण ल्याउने उद्देश्यले विक्रम सम्वत 2004 सालमै तत्कालीन क्रान्तिकारी नेता तथा साहित्यकार तारिणी प्रसाद कोइरालाले विराटनगरको जुट मिलमा प्रजातन्त्र नामक रेडियोको स्थापना गरेका थिए। रानुदेवीकी दिदी नोना कोइरालालाई रानुदेवीले सानैदेखि गीत गुनगुनाइरहने स्वभाव थाहा थियो। प्रजातन्त्रका लागि लडिरहेका तीर्थप्रसाद अधिकारीको परिवार उदार स्वभावको थियो। रानुदेवीलाई तारिणी प्रसाद कोइराला र नोना कोइरालाले घरमै गएर रेडियोमा गीत गाउनका लागि आग्रह गरे। उनी पनि तयारी भइन्। यसरी उनले 2006 सालमा 16 वर्षको उमेरमा तारिणी प्रसाद कोइरालाको शब्द, यादव मण्डल र कालुरामको सङ्गीत रहेको आज देशको क्रान्ति युद्धमा बोलको गीत पहिलो पटक गाइन्। विराटनगरको जुट मिलमा स्थापना भएको उक्त रेडियोमा प्रशस्तै ठाउँ थिएन। सानो कोठा थियो, रेकर्ड केही हुँदैन थियो। जे बोल्यो जस्ताको तस्तै प्रसारण हुन्थ्यो। त्यही सानो कोठामा गएर गीत गाउनु पर्ने, समाचार वाचन गर्नुपर्ने हुन्थ्यो। रानुदेवी गीत गाउँथिन्, वाद्यवादन बजाउनेहरूले सँगै बजाउँथे। उनी जे गाउँथिन् त्यो प्रत्यक्ष प्रसारण हुन्थ्यो। आज देशको क्रान्ति युद्धमा हाम्रो एउटै पुकार होस्, लड्दा लड्दै मरे मरौँला, यो नै एउटा नारा होस्। खडा भयो जनतन्त्र फौज, लौ आऊ आऊ नेपाली, मातृभूमिले मुक्त कण्ठमा डाक्छिन् आऊ गोर्खाली। उनले यसरी प्रजातन्त्र रेडियोमा प्रत्यक्ष गाउने गीतहरू आन्दोलनका नारा बनेका थिए। उनी बिहान एकपटक रेडियोमा जान्थिन् र प्रत्यक्ष प्रसारणमा गीत गाउँथिन्, फेरि बेलुका जान्थिन् र त्यसरी नै गीत गाउँथिन्। उनले यसरी रेडियोमा गाएका गीतहरू आन्दोलनकारीहरूले हरेक आन्दोलनमा गाउने गरेका थिए। रानुदेवी विराटनगरमा हुने विभिन्न आमसभा, र्याली र आन्दोलनमा सहभागी भएर जोसका साथ तिनै गीतहरू गाउँथिन्। आन्दोलनकारीहरू भोक प्यास बिर्सन्थे, केवल उत्साहित हुन्थे। यसरी रानुदेवी प्रजातन्त्रकी सेनानी बनेकी थिइन्। विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा भयो। तारिणी प्रसाद कोइरालाले विराटनगरको जुट मिलमा औपचारिक रूपमै प्रजातान्त्रिक नेपाल रेडियोको स्थापना गरे।
प्रजातन्त्र स्थापना भइसकेपछि पनि अवस्था शान्त थिएन। राणाहरूले जति बेला पनि शिर उठाउन सक्ने सम्भावना थियो। त्यसैले देशभर आन्दोलन चलिरहेकै थियो। रेडियोले जनतालाई सुसूचित गर्ने, आन्दोलनको बारेमा जानकारी गराइरहने गर्थ्यो। जनतालाई प्रजातन्त्रमाथि विश्वास दिलाउन र जागरुक बनाउन क्रान्तिका गीतहरू प्रसारण गरिरहन्थ्यो। रेडियो औपचारिक रूपमा स्थापना भए पनि रेकर्ड भएका गीतहरू बजाउने र राख्ने व्यवस्था थिएन। त्यसैले रानुदेवी प्रत्यक्ष गीत गाउँथिन् रेडियोमा। नेपाली कांग्रेसले देशभर चलाएको आन्दोलन सिङ्गो परिवार आन्दोलनमा होमिएको, त्यसैले परिवारमाथि जे पनि हुन सक्ने खतरा थियो। विराटनगरको मिल क्षेत्र भने नेपाली कांग्रेसले कब्जा गरेको थियो। त्यहाँ राणाहरूको प्रभाव पर्न सक्ने अवस्था थिएन। त्यसैले रानुदेवीको परिवार पनि त्यसै क्षेत्रमा बस्दथ्यो। रेडियोले राणा विरोधी जनचेतना, राणाहरूका करतुतहरू प्रसारण गर्ने र जनतालाई सुसूचित गर्ने भएकाले रेडियो बन्द गर्न राणाहरूले जुनसुकै हरकत समेत गर्न सक्ने अवस्था थियो। यस्तो बेलामा बिहान बेलुकै गीत गाउन आउन जान अप्ठ्यारो भए पनि रानुदेवीलाई उनका सासू ससुरा श्रीमानले सहयोग गर्थे। आजभन्दा लगभग 70-71 वर्ष पहिलेको अवस्थामा रानुदेवी अधिकारीका सासू ससुराको यो उदारता कुनै दन्ते कथा भन्दा कम लाग्दैन। रानुदेवीले एउटा अन्तर्वार्तामा भनेकी रहेछिन्, मैले रेडियोमा गीत गाएपछि तारिणी प्रसाद कोइरालाले कलकत्ता लिएर गए। कलकत्ताको हिन्दुस्तान कम्पनीमा फागुको शीतल बतास बोलको गीत पहिलो पटक रेकर्ड गर्ने मौका पाए। त्यो बेला गीतहरू मोनोग्राममा बजाइन्थ्यो। रानुदेवीका सबै गीतहरू रेडियो नेपालमै थिए। 2019 सालमा नेपालमा पञ्चायत आएपछि क्रान्तिका गीतहरू बजाउन बन्देज लगाइयो। ती सबै गीतहरू त्यत्तिकै हराए। त्यो बेलाको उनको बहुचर्चित गीत भने जुनेली रात हजुर बोलको गीत थियो। त्यही विराटनगरमा स्थापना भएको प्रजातान्त्रिक नेपाल रेडियो नै रेडियो नेपालको रूपमा स्थापित भयो। जब रेडियो नेपाल काठमाडौँ सर्यो तब उनको गीत गाउने सिलसिला पनि भङ्ग भयो। रानुदेवीका बालबच्चा भए, उनले आफ्नो पढाइलाई पनि निरन्तरता दिइन्। एउटी गृहिणी, बुहारी, त्यति बेलाको समय धन्न परिवार बहुत उदार थियो। 8 कक्षा पढेकी 16 वर्षकी किशोरीलाई बिहे गरेर ल्याएको भए पनि त्योभन्दा माथिको पढाइ भने रोकेन। उनले निरन्तर आफ्नो पढाइलाई पनि अगाडि बढाइन्। परीक्षाको बेला कहिले बालबच्चाहरू सासू ससुरासँग छोडेर त कहिले माइतमा छोडेर कलेजको परीक्षा दिन जान्थिन्। उनले बनारसमा कलेज पढ्दा शास्त्रीय सङ्गीतमा IAS सम्म पास गरेकी थिइन्। उनी बनारसमा कलेज पढ्दा नाटक समेत खेल्थिन्। उनलाई विराटनगर र बनारस आउन जान साँधी नै हुँदैन थियो। बनारस र विराटनगर उनका लागि पानी पँधेरो जस्तै भएको थियो। रानुदेवी अधिकारीका जम्मा दिदी बहिनी 5 जना हुन्। 5 जना मध्ये उनी साइली बहिनी हुन् र दाजुभाइ 3 जना। उनका 2वटी छोरीहरू छन्, अर्चना र अल्पना। 1 छोरा छन्, अभिन। रेडियो नेपाल काठमाडौँ सरेपछि पनि रानुदेवी काठमाडौँ जाँदा नातिकाजी श्रेष्ठ, शिवशङ्कर थापा जस्ता सङ्गीतकारहरूसँग समेत गीत रेकर्ड गराइन्। उनका रेकर्ड भएका गीतहरूमा मेरो मुटुको माझ कसको तस्बिर, चरी भुर्र उडी घरमा मेरो जाऊ, तिमी दूर देशका परदेशी, जुनेली रात हजुर, गम्किन्छ बात हजुर, जागे नेपाली उठे नेपाली, फागुको शीतल बतास लगायत छन्। इतिहास विषयमा स्नातकोत्तर गरेकी रानुदेवीले विक्रम सम्वत 2023 सालदेखि विराटनगरको बालिका आदर्श स्कुलमा स्थायी शिक्षिका भएर अध्यापन गर्न थालिन्। उनले सोही स्कुलमा 30 वर्ष अध्यापन गरेपछि 2053 सालमा अनिवार्य अवकाश लिएकी हुन्। प्रजातन्त्र र स्वतन्त्रताका लागि सधैँ लडिरहेकी रानुदेवी सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बेला शिक्षकहरूले पनि पेन्सन पाउनु पर्ने भनेर देशभर भएको आन्दोलनमा उनले पनि सहभागिता जनाएकी थिइन्। यस आन्दोलनमा सहभागिता मात्र जनाइनन्, उनले अग्रपङ्क्तिमा रहेर आन्दोलनलाई निष्कर्षमा पुर्याउन समेत ठूलो भूमिका खेलिन्। त्यो बेलासम्म नेपालमा शिक्षकहरूलाई कुनै पनि सेवा सुविधाहरू थिएन। उक्त आन्दोलनमा रानुदेवी अधिकारी 15 दिनसम्म जेल परेकी थिइन्। रानुदेवी अधिकारी अरू जेसुकै पेशामा आबद्ध भए पनि उनको मन मस्तिष्कमा गीत सङ्गीत मात्रै थियो। उनी जति बेलै पनि गीत गुनगुनाइरहन्थिन्। उनले 72 वर्षको उमेरमा सुमित खड्कासँग समेत जागन नेपाली बोलको गीत गाएकी थिइन्। विराटनगरको बसाई, जागिर र
गीत गाउने अवसरहरूको अभावका कारण उनले गीत संगीत क्षेत्रमा जे जति गर्न चाहन्थिन् त्यो हुन नसकेकोमा उनलाई नमिठो लागिरहन्थ्यो। लामो समय गीत संगीतबाट टाढा भए पनि बुढेसकालमा भए पनि उनी फेरि सक्रिय भइन्। उनले थुप्रै भजनहरू गाइन्। क्रान्तिका गीतहरू गाउने परिचय बनाएकी उनले शान्ति स्थापनाका गीतहरू पनि गाइन्। पत्रकार तथा गीतकार शङ्कर खरेल र गायक सुमित खड्काले उनी सम्बन्धी 56 वर्षपछि नामक सांगीतिक वृत्तचित्र समेत निर्माण गरेका छन्। रानुदेवी अधिकारीको संगीत प्रतिको लगाव, त्याग र उनले गरेका कामको उच्च मूल्याङ्कन गर्दै दर्जनौं संघ संस्थाहरूले सम्मानित तथा पुरस्कृत गरेका छन्, जसमध्ये बलबहादुर राई प्रतिष्ठानद्वारा सम्मान गरिएको थियो। मोरङ समाज काठमाडौँले पनि रानुदेवीलाई सम्मान गर्यो। कलानिधि इन्दिरा संगीत विद्यालयले उनलाई अभिनन्दन गर्यो। उनलाई तारिणी रोसा स्मृति पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। म्युजिकखबर.com ले आफ्नो 7औं पुरस्कार वितरण कार्यक्रममा दीर्घ साधना पुरस्कार प्रदान गरेको थियो। त्यस्तै रेडियो कान्तिपुरले आफ्नो 15औं वार्षिकोत्सव कार्यक्रममा रानुदेवीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरेको थियो। रानुदेवीकी जेठी छोरी अर्चना शर्मा र एक मात्र छोरा अबिन अधिकारी अमेरिकामा रहेकाले उनी पनि छोरासँगै केही वर्ष अमेरिका बसिन्। जिन्दगीको पछिल्लो समयमा उनी काठमाडौँमा रहेकी कान्छी छोरी अल्पनासँगै बस्दै आइरहेकी थिइन्। इतिहासकी विद्यार्थी उनी स्वयं नेपाली गीत संगीतकी इतिहास हुन्। उनै नेपाली गीत संगीतकी इतिहास रानुदेवी अधिकारीको विक्रमसम्म 2077 साल वैशाख 18 गते बिहीबारका दिन 84 वर्षको उमेरमा हिँड्दै गर्दा देहान्त भयो। हामी नेपाली र सारा नेपाली गीत संगीतका प्रेमीले रानुदेवीलाई सधैँ सम्झिरहनेछौँ। दिवंगत आत्मालाई शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली गीत संगीतकी इतिहास बनेकी रानुदेवी अधिकारीको जीवनी यहाँ प्रस्तुत गर्यौं। क्रान्तिका गीतहरू गाएर नेपाली संगीतको इतिहासमा एउटा इट्टा बनेकी रानुदेवी अधिकारीको जीवनी कुनै दन्ते कथा भन्दा कम छैन। आदरणीय दर्शकवृन्द, यहाँहरूले रानुदेवी अधिकारीको जीवनी सुनिसक्नु भएको छ, यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनुहुन्छ भनेर हामीले प्रतिक्रिया आउने बक्स खुल्लै राख्ने गरेका छौं। दर्शकवृन्द, रानुदेवी अधिकारी र नेपाली गीत संगीतको सम्मानका लागि पक्कै पनि यहाँहरूले एउटा कमेन्ट, एउटा लाइक र एकपटक सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौं, आशा राखेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।